अहिलेसम्म भगवान पशुपतिनाथको कृपाले सबै स्टकहरुमा राम्रै भएको छ। हाम्रो कुनै पनि स्टकमा त्यति नराम्रो भएको छैन, एउटामा पनि स्टक लस हिट भएको छैन। इन्भेस्टमेन्टमा दिएको स्टकहरु सबै प्रोफिटेबलै भएको छ र हामीले एकदमै मेहनत गरेर बनाएको छौं र तपाईले सक्छौ भने घट्न पनि नमानेको अवस्था रहेको छ अहिलेको अवस्थामा, जुन हाम्रो 10-20 अंकको मात्रै करेक्सन भएको छ। आगामी हप्ता चाहिँ मैले अब बढ्ने नै देखेको छु। अब हामीले इन्भेस्टमेन्ट सेक्टर चाहिँ यो अब सेक्टर सुरु गर्दा नै बुलको टपमा भएको कारणले गर्दा सेक्टरै 100 भन्दा मुनि नै घुमिरहेछ। अब यसमा स्टकहरु राम्रो पनि छ, मुभमेन्ट अब चाहिँ मार्केटमा पोजिटिभै हुने देखिन्छ। यदि नेप्सेको चाहिँ हामीले यही पोइन्टबाट सोमबारदेखि फर्किन लाग्यो भने इन्भेस्टमेन्ट सेक्टरको करेक्सन सिधिसक्यो। नेप्से स्टक छ, हाथवेहरु बढिसकेको छ हैन। अब अरु एनआरएन पनि अलिकति बढ्न खोजेको छ। तपाईले खास गरी इन्भेस्टमेन्ट सेक्टरमा इन्भेस्टमेन्टको लागि त सीआई राम्रो हुन्छ, अरु स्टकहरु ट्रेडको लागि हेर्नुहुन्छ। निफ्रामा पनि ट्रेड सेटअप बनेको छ, अलिकति माथि गएर फेरि रिट्रेसमेन्ट आछ, त्यसमा पनि ट्रेड गर्न सक्यो। हेरौँ बैंकिङ सेक्टर चाहिँ अब खासै अस्तिको स्विङमा पनि धेरै पर्फर्म गर्न सकेन र अस्तिको स्विङको तल भन्दा जुन सर्किट हानेको प्राइस टु एक दिन मार्केटले त्यो भन्दा पनि तल आइसक्यो भने चाहिँ बैंकिङ चाहिँ एकदमै अन्डर पर्फर्म गरिरहेछ। बैंकिङ पनि अब सपोर्ट लिएर बढ्नु पर्ने हुन्छ। अघि हामीले पनि कुरा गरिहाल्यौं। बैंकिङ पछि अर्को भनेको अलिकति डेभलपमेन्ट बैंक सेक्टरमा पनि अब केही स्टकहरु राम्रो पनि छन् हैन, इन्भेस्ट गर्न लायक केही ट्रेडिङ गर्ने स्टकहरु छन्। अब महत्त्वपूर्ण कुरा भनेको यो अर्को रिइन्स्योरेन्सको जुन आईपीओ चाहिँ अब लिस्टिङ हुनेवाला छ हैन। अब शेयरको मूल्य चाहिँ कति जाला लाग्छ तपाईलाई? अब सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज त 306 देखि लगभग 106 म्याक्सिमम 309-10 सम्म हुन्छ। अहिले साइन र एलबीबीएल मा अलिकति ट्रेडिङ अपर्चुनिटीको लागि चाहिँ मैले त्यो भन्न चाहन्छु। यदि तपाईले अब इन्भेस्टमेन्ट गर्न खोज्नु भन्छ एमएनबीबीएल र जीबीबीएल चाहिँ अहिले राम्रोमा डेभलपमेन्ट भयो। अब चाहिँ फाइनान्स सेक्टरमा पनि यो पाल अलिकति मुभ त आयो, तर भने जस्तो मान्छेले फाइनान्स बढ्ला भन्ने धेरै एक्सपेक्टेसन हुन्छ, त्यो अनुसारको मुभहरु आएको छैन। फाइनान्स सेक्टरले चाहिँ अब पर्फर्म नगर्नुको कारण जस्तै अहिले हामी हेर्छौं भने यो होटलमा अलि इन्भेस्टमेन्टमा हाइड्रोमा चाहिँ अलिकति यो भन्दा धेरै मुभहरु आइरहेको भएर हो। यसमा पनि मुभ आउँछ, यसमा मुभ आयो भने एकदम छिटो बढ्ने सम्भावना हुन्छ। किनभने फाइनान्समा ट्रेड गर्ने हो भने कुन स्टकहरु तपाईले ठीक देख्नुहुन्छ? मैले त यसमा अहिले हेरेको जुन एमएफआईएल आईसीएफसी नै हेरेको छु। अनि एउटा अब अलिकति ट्रेड गर्नु भने आरएलएफएल मा पनि अलिकति हामीले केही थोरै मात्रामा ट्रेड गर्नको लागि हेर्न सक्छौं। अहिले हैन सोनापुर घुराइ जस्तो बढायो भने यो पनि बढ्ला हैन, बढ्दै गयो भने 500 सम्मको टार्गेट भनेको रिजनेबलै हो। सम्भव तपाईहरुलाई नेप्से गफको नयाँ एपिसोडमा स्वागत गर्न चाहन्छु। यो एपिसोडमा हामी नेप्से सब इन्डेक्स र केही स्टकहरुको बारेमा कुरा गर्नेछौं। मसँग संजोगजी हुनुहुन्छ। संजोगजी गएको हप्ता नेप्से चाहिँ मार्केट खुलेको सबै दिनमा नै करेक्सन आयो, अन्तिम दिनमा चाहिँ थोरै अंक करेक्सन आछ। अब आगामी हप्ताको लागि तपाईले नेप्से कस्तो देख्नुहुन्छ? अथवा तपाईको एनालाइसिसले नेप्से आगामी हप्ता बढ्ने सम्भावना देख्नु भएको छ कि घट्ने, के भन्नुहुन्छ? अब हामीले समग्रमा बजार हेर्दाखेरि यो हप्ता चाहिँ अलिकति घटेरै बन्द भयो, किनकि हाम्रो ट्रेडिङ डे पनि थोरै थियो। मैले यो पहिले नै अलिकति मैले यसबारे भनेको पनि थियो, ट्रेडिङ डे पनि थोरै छ अनि धेरै लगातार बढेको हुनाले केही करेक्सन आउन सक्छ। यो हप्ताको हामीले चार्ट हेर्छौं भने हाम्रो नन लाइफ र म्युचुअल फन्ड मात्रै बढेको देखिन्छ, अरु सब हाम्रो घटेको देख्न सक्नुहुन्छ अहिले। यो हप्ताको चाहिँ हामीले अब करेक्सनकै रूपमा लियौं। अब आगामी दिनमा चाहिँ अब हिजो पनि हामीले हेर्न सक्छौं भने घट्न पनि नमानेको अवस्था रहेको छ अहिलेको अवस्थामा, जुन हाम्रो 10-20 अंकको मात्रै करेक्सन भएको छ। आगामी हप्ता चाहिँ मैले अब बढ्ने नै देखेको छु। अब म हल्लाई सोध्न चाहन्छु, यो अब हामीले जुन अब हेरेको छौं यसमा सबभन्दा धेरै घट्ने जुन इन्भेस्टमेन्ट रहेको छ, अब यसको आगामी हप्ताको यात्रा कतातिर होला? अब हामीले इन्भेस्टमेन्ट सेक्टर चाहिँ यो अब सेक्टर सुरु गर्दा नै बुलको टपमा भएको कारणले गर्दा सेक्टरै 100 भन्दा मुनि नै घुमिरहेछ। अब यसमा स्टकहरु राम्रो पनि छ, मोमेन्टम पनि आएको थियो। लगभग तपाईलाई अस्तिको स्विङमा इन्भेस्टमेन्ट सेक्टरमा अब सबै स्टकहरुले पर्फर्मेन्स गर्यो हैन। अब जस्तै एसडीएल पनि बढ्यो, निफ्रा पनि बढ्यो, अरु सानो स्टकहरुले पनि पर्फर्म गरेको छ, हातले त धेरै गर्यो। त्यसपछि 27% को मुभ आएर अहिले करेक्सन आइरहेको छ। अब यो करेक्सन चाहिँ हामीले पहिलाको हाईसम्म एकचोटी टच भएर बाउन्स हुन खोजेको छ। तपाईले यहाँ हेर्नु भने पहिलाको हाई ठ्याक्कै यतातिर थियो 76 तिर र 76 मा चाहिँ एउटा रेड क्यान्डल बनाएर त्यसपछि अर्को दिन ग्रीन क्यान्डल बनेको छ। हुन सक्छ यसको करेक्सन चाहिँ यहाँ कम्प्लिट भइसक्यो होला। करेक्सन कम्प्लिट भयो भने यसले चाहिँ फेरि पहिलाको हाई भन्दा माथि जाने सम्भावना भयो। यदि नेप्सेमा अझै करेक्सन आयो भने यो भन्दा तल भनेको 72 हुन्छ। अहिले 76 मा छ इन्भेस्टमेन्टको यो सेक्टर, तपाई चार्टमा हेर्न सक्नुहुन्छ। यहाँबाट नै अब ग्रीन क्यान्डल बनिसकेपछि एउटा रिभर्स भएर माथि गयो भने एउटा सम्भावना त्यो भयो। यदि यो ब्रेक गरेर तल आयो भने हामीले 20 पिरियड क्यामे भनेको 72 हुन्छ। 72 को अर्को सपोर्ट हेर्न सक्छौं र सामान्य करेक्सन पछि यो इन्भेस्टमेन्ट सेक्टर पनि अब चाहिँ मार्केटमा पोजिटिभै हुने देखिन्छ।
यदि नेप्सेको चाहिँ हामीले यही पोइन्टबाट सोमबारदेखि फर्किन लाग्यो भने इन्भेस्टमेन्ट सेक्टरको करेक्सन सिद्धिसक्यो। नेप्सेमा अझै डिप करेक्सन आउने हो 2000 को आसपाससम्म आउने हो भने चाहिँ 72 तिर आएर त्यसपछि फर्किने सम्भावना छ। इन्भेस्टमेन्ट सेक्टरमा खास गरी हामीले इन्भेस्टमेन्टको लागि भन्दा CIT एउटा राम्रो स्टक छ। हाथवेहरू बढिसकेको छ हैन। अब अरु NRN पनि अलिकति बढ्न खोजेको छ। तपाईले खास गरी इन्भेस्टमेन्ट सेक्टरमा इन्भेस्टमेन्टको लागि त CIT राम्रो हुन्छ। अरु स्टकहरू ट्रेडको लागि हेर्नुहुन्छ निफ्रामा पनि ट्रेड सेटअप बनेको छ। अलिकति माथि पुगेर फेरि रिट्रेसमेन्ट आछ, त्यसमा पनि ट्रेड गर्न सक्यो। इन्भेस्टमेन्ट सेक्टर अब मैले भनिहालेँ दुईटा सपोर्टको पोइन्ट भयो। एउटा सपोर्ट लिइसक्यो अथवा अलिकति तल आयो भने 72 को सपोर्ट र त्यसपछि बढेर जाने चान्सेस छ। इन्भेस्टमेन्ट सेक्टर जस्तै हामीले बैंकिङ सेक्टरको पनि चार्ट हेरौँ। बैंकिङ सेक्टर चाहिँ अब खासै अस्तिको स्विङमा पनि धेरै परफर्म गर्न सकेन र अस्तिको स्विङको तल भन्दा जुन सर्किट हानेको प्राइस थियो एक दिन मार्केटले त्यो भन्दा पनि तल आइसक्यो भने चाहिँ बैंकिङ चाहिँ एकदमै अन्डर परफर्म गरिरहेछ। अब तपाईले बैंकिङ सेक्टरको अब हेर्नु 100 र 200 को मुभिङ एभरेज क्रस गरेको थियो, फेरि तर आएर 20 र 50 को मुभिङ एभरेजको आसपास आछ। यहाँ चाहिँ सपोर्ट लिने सम्भावना हुन्छ र बैंकिङ पनि बढ्नुपर्छ। यदि मार्केट 2200 कटेर जाने हो भने बैंकिङ पनि बढ्नुपर्छ। तपाईले हुन्छ नि 20 र 50 को मुभिङ एभरेज 2188 र 2185 मा हुन्छ। यो सपोर्ट लिएर बढ्नुपर्ने भन्ने जस्तो हाम्रो बैंकिङ सेक्टर एनालाइज हुन्छ। तपाईले बैंकिङ सेक्टरमा के भन्नुहुन्छ? यसको सम्भावनाहरू आगामी हप्ता अब अहिले परफर्म पनि गर्न सकेको छैन, त्यसको आधारमा के भन्न चाहनुहुन्छ? बैंकिङको हल्ले हेर्नुहुन्छ भने यो जुन टप हाम्रो RSI लगाएर हेर्नुहुन्छ 70 बाट अलिकति करेक्सन आएर अहिले हाम्रो 50 तिर RSI पुगेको छ। यसमा हाम्रो भोल्युम पनि घट्दै घट्दै गइरहेको अवस्थामा छ। यहाँबाट चाहिँ अब हाम्रो नेक्स्ट भनेको 1184 बाट चाहिँ के एउटा सपोर्ट लिन खोजेको छ। यहाँबाट चाहिँ माथि बढ्ने म देख्छु, किनकि हाम्रो धेरै RSI पनि तल गइसकेको छ। अन्तिम दिन चाहिँ अलिकति बाइङ आएको हो कि जस्तो देख्न सकिन्छ। बैंकिङ पनि अब सपोर्ट लिएर बढ्नुपर्ने हुन्छ। अघि हामीले पनि कुरा गरिहाल्यौँ। बैंकिङ पछि अर्को भनेको अलिकति डेभलपमेन्ट बैंक सेक्टरमा पनि अब केही स्टकहरू राम्रो पनि छन् हैन, इन्भेस्ट गर्न लायक केही ट्रेडिङ गर्ने स्टकहरू छन्। अब यो चाहिँ मोमेन्टममा पनि राम्रै स्विङ लिएको थियो, अहिले अलिकति करेक्सनको फेजमै छ। डेभलपमेन्ट बैंकमा तपाईँ के भन्नुहुन्छ? डेभलपमेन्ट बैंकको स्थिति पनि अहिले त्यस्तै रहेको छ। अस्ति हाम्रो धेरै एकैछिनमा बढेर गएको हुनाले अहिले केही मात्रामा त्यसको 10% जति करेक्सनको हामीले उ गरेर अहिले फेरि केही फर्किन्छ कि भन्ने नै मलाई लाग्छ यसमा पनि। अब जस्तो तपाईले डेभलपमेन्ट बैंकमा अलिकति राम्रो स्टकहरू जुनमा चाहिँ ट्रेड गर्न सकिन्छ अथवा इन्भेस्ट गर्न सकिन्छ कुन कुन हुन्छ? ट्रेडको लागि कुन हुन सक्यो, इन्भेस्टमेन्टको लागि कुन हुन सक्यो, के हेर्नु भएको छ? अहिले मैले हेर्दाखेरि चाहिँ मैले अहिले साइन र LBBL मा अलिकति ट्रेडिङ अपर्च्युनिटीको लागि चाहिँ मैले त्यो भन्न चाहन्छु। यदि तपाईले अब इन्भेस्टमेन्ट गर्न खोज्नु भन्छ MNBBL र GBBL चाहिँ अहिले राम्रोमा डेभलपमेन्ट भएको। अब यसै गरी हामीले डेभलपमेन्ट बैंकको कुरा गरिसकेपछि फाइनान्स सेक्टरमा पनि यो पाल अलिकति मुभ त आयो, तर भने जस्तो मान्छेले फाइनान्स बढ्ला भन्ने त धेरै एक्सपेक्टेसन हुन्छ, त्यो अनुसारको मुभहरू आएको छैन। फाइनान्स सेक्टरले चाहिँ अब परफर्म नगर्नुको कारण जस्तै बढ्न त राम्रै बढ्यो। अस्तिको स्विङमा यहाँदेखि यहाँसम्म भनेको लगभग 15-16% बढेको छ, तर कतिपय सेक्टर 20-25% बढेको छ नि त, त्यो अनुसारमा चाहिँ कम बढ्यो। अब तपाईले फाइनान्स सेक्टर चाहिँ पहिलाको बुल जाँदा एकदम धेरै परफर्म गरेको सेक्टर हो हैन, हाइड्रो पनि धेरै परफर्म गरेको थियो। फाइनान्स सेक्टर चाहिँ यो बुलमा अथवा अहिलेको मुभमा परफर्म नगर्नलाई तपाईले कसरी हेर्नु भएको छ? यसमा अहिले भनेको मुख्य चाहिँ यो अहिले हाम्रो यो सेक्टरमा नै त्यति अलि मुभ नआएर हो। अहिले हामी हेर्छौँ भने यो होटलमा अलि इन्भेस्टमेन्टमा हाइड्रोमा चाहिँ अलिकति योभन्दा धेरै मुभहरू आइरहेको भएर हो। यसमा पनि मुभ आउँछ, यसमा मुभ आयो भने एकदम छिटो बढ्ने सम्भावना हुन्छ, किनभने अहिले हामीसँग सप्लाई भनेको लिमिटेड छ, धेरै सप्लाई थपेको पनि छैन र यो अहिले पनि अलि लो प्राइस रेन्जमै रहेको छ। त्यसले अब नेक्स्ट उसमा चाहिँ म यस फाइनेन्समा चाहिँ मुभ आउने देख्छु अलिकति। अब फाइनेन्समा ट्रेड गर्ने हो भने कुन स्टकहरू तपाईँले ठिक देख्नुहुन्छ? मैले त यसमा अहिले हेरेको जुन MFIL ICFC नै हेरेको छु। अनि एउटा अब अलिकति ट्रेड गर्नु चाहिँ RLFL मा पनि अलिकति हामीले केही थोरै मात्रामा ट्रेड गर्नको लागि हेर्न सक्छौँ। अहिले अलिकति मुभ यसमा मैले देखिरहेको छु। अब हाम्रो अर्को एउटा महत्त्वपूर्ण कुरो भनेको यो अर्को रिइन्स्योरेन्सको जुन IPO चाहिँ अब लिस्टिङ हुनेवाला छ हैन। अब सबैलाई IPO पर्यो, सबैजना खुसी छ, सबैजनालाई बधाई। जसले 10 किता मात्र भर्नु उहाँहरूलाई पनि थोरै बधाई, 30 किता भर्नेलाई धेरै बधाई, किनभने 30 किता परेको छ, कोही कोहीलाई 40 भर्नेलाई त अझै भयो। अब मार्केटको सेन्टिमेन्ट नराम्रो भए चाहिँ यस्तो कम्पनीहरू ठुलो कम्पनी सबले IPO परेको नबढ्न नि सक्थ्यो। अहिले त सेन्टिमेन्ट अलिकति पोजिटिभ छ। आगामी हप्ता मार्केटले रिकभर लियो भने यो सेयरको मूल्य चाहिँ कति जाला लाग्छ तपाईलाई? अब सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज त 306 देखि लगभग 106 म्याक्सिमम 309-10 सम्म हुन सक्यो हैन, 106 भन्दा माथि हुन सक्यो। अब त्यहाँबाट कतिसम्म बढेर जाला तपाईलाई? अलिक मार्केट चाहिँ अस्ति आएको हाइड्रोहरू पनि धेरै बढेर गएको छ नि त। अहिले चाहिँ IPO मा पोजिटिभ मुभमेन्ट आइछ, किनभने IPO आएको स्टक घोराई सोनापुर घट्या थियो, त्यो पनि बढेर पहिलाको हाइसम्म पुग्यो हैन। त्यो भएर अहिले चाहिँ IPO मा पोजिटिभ आउँछ। तपाईले के कति टार्गेट सोच्नु भएको छ? अहिले मैले एक त यो मुभमेन्ट धेरै राम्रो भएको भएले मैले चाहिँ यसको कम्तीमा पनि डबल सोचेको छु। लगभग 500 त यो पुग्ने नै हो, किनकि 10% 20% भनेको हाम्रो 2-3 दिनमा चाहिँ एकदम बाइङ प्रेसर धेरै आउने दिन हो।
त्यसपछि पनि म 600 सम्म जान्छ कि जस्तो लाग्छ मेरो एनालाइसिस हिसाबले गर्दाखेरि 500-600 सम्म पुग्न सक्छ भन्ने कुरा भयो। अब यसमा हामीलाई त्यही हो लगभग 206 रुपैयाँ परेको छ। अब तपाईलाई अब ओपनिङै 300 मा हुन सक्छ अथवा तल ओपनिङ भयो भने डिमान्डले गर्दा अझै सप्लाई कम हुन्छ नि त, माथि सर्किट लाग्दै हो भने अझै धेरै बढ्ने चान्स हो। अब माथि ओपनिङमा चाहिँ 300 को ओपनिङमा चाहिँ कोही फ्याल्न पनि रेडी हुन्छन् हैन। अब वैदेशिक रोजगारमा जानेले त भने हाति नै धेरै किताब पारेको छन्। अब यहाँ पनि 30-40 किताब हुँदा चाहिँ मान्छेले सप्लाई दिन चान्स पनि हो। तर त्यति हुँदा पनि यदि तपाईले 300 को प्राइसबाट चाहिँ अलिकति सप्लाई आउँछ भने बरु त्यो बेला अलिकति एकुमुलेट गरेर राख्ने हैन। सोनापुर घुराइ जस्तो बढायो भने यो पनि बढाउला हैन। बढ्दै गयो भने 500-600 सम्मको टार्गेट भनेको रिजनेबलै हो। हामीले एनआरआईसी को पनि एकचोटी चार्ट हेर्यो भने यो चाहिँ त्यही सेक्टरको हो नि त। त्यो भएर एनआरआईसी पनि अहिले माथि नै मूल्यमा छ, 600 भन्दा माथि छ, 680 तिर छ भनेपछि यो पनि त्यसको आसपास गयो भने पनि त्यति धेरै चाहिँ हुँदैन। अब प्राइभेट रिइन्स्योरेन्स हो, यसले पनि अब बिजनेस ठिकठाक गर्न सक्छ। लङ टर्म इन्भेस्टमेन्टको पोइन्ट अफ भ्यूबाट चाहिँ यो नहेर्नु होला। यो चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्ने सेक्टर चाहिँ स्टक चाहिँ हैन। अब रिइन्स्योरेन्सको बिजनेसमा त्यो लङ टर्म इन्भेस्ट गरेर कन्टिन्यू ग्रोथ दिन गाह्रो हुन्छ। बिजनेस बढेर गए पनि यिनीहरूको इन्स्योरेन्सको पैसा पनि त्यही अनुसार तिर्नुपर्ने हुन्छ। त्यो भएर ठुलो प्रॉफिट रेभेन्यू ग्रोथ हुन चाहिँ रेभेन्यू ग्रोथ भयो भने प्रॉफिट ग्रोथ गाह्रो हुन्छ। तर सर्ट टर्म ट्रेडको लागि चाहिँ अब यदि घट्यो भने अपर्चुनिटी हेर्न सक्यो। आइपिओमा त राम्रै फाइदा खाने सम्भावनाहरू चाहिँ यसमा हुन्छ। अब हामीले अहिले माहौल पनि अब राजनीतिक माहौल राम्रो छ हैन। अब ब्याज दरहरू घटिरहेछ। जस्तै हामीले एकचोटि यो एनआरबी को साइडमा गएर हेर्यो भने नि अहिले चाहिँ अलिकति लिक्विडिटी सहजै भएको स्थिति छ। बीचमा त 80 को आसपास थियो, अहिले पनि 80 को आसपासै छ हैन। अब इन्टरब्याङ्क ब्याज दर 2.8 मा झरेको छ। अब मार्केटमा तरलता धेरै भयो भन्ने कुराहरू पनि आइरहेछ नि त। यसले गर्दा बैंकले शेयर लोनमा पनि फोकस गरिरहेछ। यो फन्डामेन्टल कुराहरू अब अर्थमन्त्री पनि अलिकति पोजिटिभ कुरा गरिरहेको थिए हैन। प्रधानमन्त्रीले पनि अब पोजिटिभ कुरा आछ। गभर्नर पनि अलि लचक हुँदै गएको स्थितिमा मार्केट 2150 मा पुगेर अनएक्सपेक्टेड करेक्सन हो नि त। जस्तै हामीले 2200 भन्दा माथि जाला भन्ने धेरै मान्छेको थियो। तर करेक्सन चाहिँ ठ्याक्क किन 2200 बाट आएन भन्दा 2200 मा त पहिला धेरै चोटी सेलिङ थियो। सबैजना अब बेच्न रेडी भएको भन्ने चान्स पनि थियो। मान्छेलाई माथि जाला भन्ने पनि थियो। तर यो करेक्सन चाहिँ आउनु भनेको मार्केट स्ट्रङै भएर जाने हो। यदि 2000 भन्दा माथि भयो भने पोजिटिभ सेन्टिमेन्ट हुन्छ। तपाईले अब यो समग्र आर्थिक स्थिति हेरेर हैन, फाइनान्शियल पोजिसन हेरेर चाहिँ अब मार्केटमा यो करेक्सन कतिलाई चाहिँ अलिक घट्ला यसरी 1800 आउँछ अब फेरि भन्ने डर पनि छ नि त। मलाई पनि क्वेशन त्यस्तो आइरहेको थियो हैन, कमेन्टमा पनि त्यस्तो आइरहेको छ। अब तपाईले 1800 आउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ र बढेर गयो भने हैन फेरि न साइड 2200 र 1800 पनि तल घुम्ने हो कि भन्ने डर पनि छ। त्यसको लागि चाहिँ अब फाइनान्शियल स्थिति टेक्निकल सबै गर्दा तपाईँ के ओपिनियन छ त्यसमा चाहिँ? यसमा चाहिँ अहिले चाहिँ म बढ्ने नै देख्छु, किनकि हामी लगातार तेस्रो चौथो पटक हामी यहाँ आइसकेछौँ हैन। अब भोल्युम पनि हेर्दाखेरि राम्रै अहिले भइरहेको छ। यति धेरै भोल्युम आउँदा पनि मार्केट घट्न नसक्नु भनेको हामीले त्यहाँ नयाँ नयाँ इन्भेस्टरहरूको पनि आएको देख्न सक्छौँ। अरूहरूले पनि केही लोनहरू थप गरेर यसमा इन्ट्री गरिराख्नु भएको छ। त्यसैले चाहिँ यो म चाहिँ 2200 कट्ने देख्छु। अनि यो करेक्सन आउनु पनि हाम्रो स्वाभाविकै थियो कि हामी लगातार अब एक हप्ता जसोबाट मार्केट बढेको बढै छ। अब जुन छुट्नु भयो उहाँलाई पनि यो किन्ने मौका हो। अब आज अब आइतबारहरूले केही सेयरहरू किन्ने पनि मौका हेर्न सक्नुहुनेछ। अब हामीले नेप्सेको कुरा गऱ्यौँ, डेभलपमेन्ट ब्याङ्क फाइनान्स कुरा गऱ्यौँ हैन। अब अर्को भनेको हाइड्रो पावर सेक्टरमा पनि धेरैजना ट्रेडरहरू खास गरी इन्ट्रेस्टेड हुन्छ हैन। हामीले पहिलेदेखि इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ हैन, ट्रेड गर्नको लागि हेर्न सकिन्छ भनेको थियौँ। र मार्केट करेक्सन आउँदा पनि हाइड्रोमा चाहिँ करेक्सन आएको छैन, माथि माथि नै बसिरहेछ। अब यसलाई चाहिँ तपाईले के भन्छ, माथि नै एकुमुलेसन गरेर यहाँबाट बढ्न लाग्यो कि यो 4-5 दिनमा मार्केट माथि टिकाएर डिस्ट्रिब्युसन हुँदैछ? हाइड्रोमा तपाईले कसरी हेर्नु भएको छ? अब यसमा हाइड्रोमा हामीले हेर्छौँ भने इन्डिसन क्यान्डलहरू नै 3-4 दिन फर्म गरेको छ। सुरु दिन अलि सेलिङ आएको भएर अनि त्यसपछि 3 दिनै हामीले हेऱ्यौँ भने हाम्रो इन्डिसन क्यान्डलै छ। यसमा आरएसआई पनि धेरै माथि गएको हुनाले केही तल आउँछ कि जस्तो लाग्छ मलाई। तर यसमा अझै पनि माथि नै मूल्य एडीएक्स पनि हामीले हेर्न सक्छौँ माथि नै बढिरहेको छ भने यसमा म अलि यो हप्ताको लागि चाहिँ आगामी हप्ताको लागि अलिक पोजिटिभ नै छु। यो माथि नै जाला भन्ने जस्तो लाग्छ मलाई। हाइड्रो सेक्टर पनि पोजिटिभै भन्नुभयो। अब नर्मल हाइड्रो चाहिँ माथि गएर टिकिरहेको छ। अब तपाईहरुले राम्रो खाले हाइड्रोमा चाहिँ ट्रेड सेटअपहरू बन्यो भने हेर्न सक्नुहुन्छ। अब हाइड्रोमा चाहिँ अब माथि जाने पनि भयो, करेक्सनमा आएको छैन भनेपछि मार्केट बढ्दा त घट्दैन होला। तर ठुल्ठुलो स्विङहरू चाहिँ अब अहिलेको लागि एक्सपेक्ट गर्न सकिँदैन। माथि टिकेर मात्र हुँदैन। तलको एउटा राम्रो रेन्ज आइसकेको छ। करेक्सन कुनै हाइड्रोमा त नेगेटिभ सर्किट पनि आयो, तर माथिले प्राइसमा चाहिँ तपाईले स्टक वाइज हेरेर डिसिजन लिनु होला भन्न चाहन्छु हाइड्रो पावर सेक्टरमा। अब हामीले अर्को भनेको माइक्रो फाइनान्स सेक्टर। यो चाहिँ अब हैन, अब मौद्रिक नीतिको राष्ट्र ब्याङ्कको विभिन्न नीति नियमले पनि अब प्रेसर परेको, अब मान्छेलाई धेरै घाटा भएको। खासमा बैंकिङ सेक्टर र यो माइक्रो फाइनान्स सेक्टरमा चाहिँ लगानी गर्दा धेरै नाफा हुन्छन्। पुरा हाइड्रो बिचमा मुभमेन्टमा आउँछ, किन्ने बेच्ने गरिरहेको छन्। इन्स्योरेन्सहरू एकचोटि घटेपछि यो 1800 र 2200 बिचमा खासै घटेको छैन। होटल एन्ड टुरिज्म एकदमै माथि गइसकेको छ हैन, प्रॉफिटै दिइरहेछ। खासमा यो दुईटा सेक्टरमा जसले लगानी गर्नु भएको छ उहाँहरू चाहिँ अलि धेरै डुबेको स्थिति छ। अब तपाईँ के भन्छ, माइक्रो फाइनान्स सेक्टरमा लगानी गर्दाले अब कमाउन दिन आयो कि अझै डुब्नै हो?
अझै पनि यो एनआरबीले जबसम्म आफ्नो यो रुलहरू चेन्ज गर्दैन त्यसमा चाहिँ यसमा हामीले ठुलो मुभ एक्सपेक्ट मैले पनि गरेको छैन किनकि यसमा अहिले आरएसआई पनि एकदम तल 60 तिर रहेको छ र एडीएक्स पनि हेर्नुहुन्छ भने यो पनि घटिरहेको छ यसमा चाहिँ अहिले मैले ठुलो मुभ चाहिँ देख्दैन यो एनआरबीले नै केही हाम्रो मात्रामा केही हाम्रो यो नीतिहरू सुधार गर्यो भने मात्र यसमा केही मुभ आउला यसमा खासै अब यो चाहिँ मोमेन्टम अब नेगेटिभै देखाएको छ हैन 20 र 50 कोले पोजिटिभ देखान्छ 100 200 कोले नेगेटिभ देखाएको छ अहिले चाहिँ अब माथिबाट करेक्सन आउँदा सपोर्टको रेन्जहरुमा आछ तपाईहरुले राम्रो खाले चाहिँ अब माइक्रो फाइनान्सहरु हेर्न सक्नुभयो अब स्टक वाइज पनि हेर्नुपर्ने हुन्छ हैन कुनै कुनै त अब राम्रो लगातार 5-10 वर्ष स्ट्रङ फन्डामेन्टल भएको कम्पनीमा अलरेडी केही प्रब्लम छैन हैन मैले एक दुईटा माइक्रो फाइनान्सको मान्छेहरुसँग कुरा गर्दा नि उहाँले त्यस्तो कुरा गर्नुभएको थियो अब तपाईको कतिपय माइक्रो फाइनान्स जो नयाँ माइक्रो फाइनान्स छ जसको बिजनेस सेटअप राम्रो छ भइसक्यो त्यस्तो माइक्रो फाइनान्स चाहिँ अलिकति क्राइसिसमै पनि गएको देख्नुहुन्छ 9-10 एनपीएल 9-10 नै एनपीएल पनि पुगेको तपाईहरुले देख्न सक्नुहुन्छ त्यो अनुसार अब तपाईहरुले आफ्नो रणनीति बनाउनु होला माइक्रो फाइनान्समा अब ट्रेड गर्नको लागि तपाईले लो क्यापमा त सक्नै भयो इन्भेस्ट गर्नको लागि चाहिँ तपाईले टप कम्पनीहरु भन्दा अरुमा जानको लागि अहिले त्यति ठीक छैन जस्तो देखिन्छ अब हाम्रो बाँकी रहेको सेक्टर भनेको होटल एन्ड टुरिज्म जुन चाहिँ अब लगातार बढिरहेछ अब लास्ट दिन पनि टीआरएस ले त सर्किटै हानेको छ हैन मूल्य समायोजन पनि भएको थियो अब अरु होटलहरुले पनि जे भयो नि पहिलाको हाईको आसपासैतिर गइरहेछ हैन एसएचएल ले चाहिँ अब हाईमा जान सकेको छैन अरु होटल त हाईको आसपासै गएर स्टेबल भरै बसिरहेछ तपाईले अब यो होटल टुरिज्मको सेक्टरमा कस्तो तरिकाले हेर्नु भएको छ अब यसमा इन्भेस्ट गर्नलाई कस्तो छ ट्रेड गर्नलाई कस्तो छ के भन्नुहुन्छ यसमा चाहिँ हामीले देख्छौं भने अन्तिम दिन चाहिँ बाइङ प्रेसर आएर क्लोज भएको छ 2 दिनदेखि अलिकति इन्डिसन क्यान्डल बनाइरहेको थियो आरसीआई पनि हाम्रो तल 57 को लेभल गरेर अब माथितिर उठिरहेको जस्तो देख्न सकिन्छ यसमा चाहिँ अब हामी आगामी हप्ता चाहिँ एकदम पोजिटिभ हुन्छौं जस्तो लाग्छ हामीले आजको नेप्से गफमा नेप्सेका कुराहरू र केही सेक्टर र केही स्टकहरुको कुराहरू पनि गर्यौं अब हामीले यो कार्यक्रम चाहिँ तपाईहरुलाई जब जब हाम्रो टाइम मिल्छ एक्सन एक्सपर्ट र यो चाहिँ हामीले कन्टिन्यू एकचोटी एक्सन एक्सपर्ट आउँछ त्यसपछि यो आउँछ यो चाहिँ हामीले यसरी कन्टिन्यू बेसिसमा गर्ने प्रयास गर्छौं डिस्काउन्ट प्राइसमा तपाईहरुलाई अफर गरिरहेको छौं त्यसमा हामीले ट्रेडिङ र इन्भेस्ट गर्ने स्टकहरुको बारेमा दिएको छौं तपाईहरुले सब्स्क्राइब गरेर हेर्नु भने त्यो एकदमै युजफुल छ अहिले सम्म तपाईहरुलाई यो चाहिँ अब अरु प्रोडक्टहरुमा चाहिँ तपाईले आफैले एनालाइज गर्नुपर्ने धेरै टाइम खर्चिनुपर्ने हुन्छ धेरै रिसर्च गर्नुपर्ने हुन्छ यसमा चाहिँ हामीले अलरेडी रिसर्च गरेर